मुलुकभित्र पर्याप्त रोजगारी सृजना गरी आर्थिक विकासमा योगदान पुर्याउने उद्देश्यले पाँच वर्ष अघि प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरिएको थियो। दैनिक 2000 नागरिक रोजगारीको खोजीमा विदेशी रहेको अवस्थामा ल्याइएको यो कार्यक्रमप्रति नागरिकका धेरै आशा थिए, तर अनुत्पादक क्षेत्रमा बजेट सक्न गरिएको भन्दै पछिल्लो समय यो कार्यक्रमको आलोचना भइरहेको छ। झन्डै 25 अर्ब खर्च भइसकेको प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनर्संरचनाका लागि सरकारले तयारी अगाडि बढाएको छ। न्यूनतम 100 दिनको रोजगारी नपाएका 18 देखि 59 वर्ष उमेर समूहका नागरिकलाई रोजगारी दिने र त्यति गर्न नसके 50 दिनको पारिश्रमिक बराबर निर्वापत्त उपलब्ध गराउने गरी 2075 सालमा यो कार्यक्रम अघि सारिएको थियो। तर सुरुवाती वर्षमै कार्यक्रमको आलोचना भयो। रोजगारीका नाममा राजनीतिक दलका कार्यकर्ता पोसेको, अनुत्पादक क्षेत्रमा राज्य कोषको अरबौँ रकम दोहन भएको, बाँदर लखेट्ने, झार उखेल्ने, गाईवस्तु धपाउने जस्ता अनुत्पादक क्षेत्रमा अरबौँ रकम खर्चेको टिप्पणी भयो। महालेखा परीक्षकको 60 प्रतिवेदनले पनि कार्यक्रमको रकम उत्पादक काममा खर्च नभएको जनायो। यो कार्यक्रम मार्फत दीर्घकालीन रोजगारी सिर्जना हुन सकेन भने ससाना आयोजनामा अति सामान्य काममा मात्रै राज्य कोषको रकम खर्च भयो। धेरै ठाउँबाट गुनासो के आयो भन्दाखेरि, यो प्रधानमन्त्री रोजगार कार्यक्रम भनेको खारी झारू खेल्ने, ढुङ्गा पन्छाउने, झारा टार्ने मात्र हो। राज्यको अरबौँ रुपियाँ लगानी भएको छ, त्यो अरबौँ लगानी भए बराबरको के अरे उपलब्धि आएको छैन भन्ने गुनासो आइसकेपछि, हुन त मैले 5 महिना 28 दिन मन्त्रालय सम्हालेँ, त्यो क्रममा यो कार्यक्रमलाई अझै व्यवस्थित गर्नु पर्यो र उत्पादनमूलक बनाउनु पर्यो भन्ने मेरो उद्देश्य थियो। स्थानीय तह भने न्यूनतम रोजगारी दिएको र आयोजना संरक्षण समेत भएको भन्दै यो कार्यक्रम महत्त्वपूर्ण रहेको दावी गर्छन्। बाटोमा सोलिङ गर्ने, नाली बनाउने, त्यसपछि गएर चाहिँ सरसफाइको काम, वृक्षारोपणका काम, यस्ता यस्ता कामहरू छ। यसले चाहिँ के छ भने बाटाघाटाहरूलाई चाहिँ सधैँभरि वर्षाको समयमा पनि सुरक्षित राख्नुको निमित्त नाली काट्नेदेखि लिएर सरसफाइ गर्नेदेखि लिएर यसले चाहिँ महत्त्वपूर्ण कामहरू गरेको। सडक मर्मत, सिँचाइ कुलो मर्मत, सरसफाइ अनि नयाँ बाटो ट्र्याक खन्ने कामहरू गर्दै आइरहेको छ, जसमध्ये हाम्रो बेलोर नगरपालिकामा 7206 जना सूचीकृत रहेका छन्। तर कतिपय स्थानीय तह यो कार्यक्रममा सहभागी भएनन्। गत आर्थिक वर्षमा 18 स्थानीय तह र यस वर्ष 15 स्थानीय तह कार्यक्रममा सहभागी भएनन्। कर्मचारी बहाली गरेका छैन, डाटा सङ्कलन भएकै थिएन, त्यस कारणले हामीले त्यसमा इन्भल्भ जानकारी पनि भएन, इन्भल्भ पनि भएन। यो करारको कर्मचारी हट्दाखेरि तपाईँको यो करारमा चाहिँ तपाईँको प्रधानमन्त्री रोजगारको पनि कर्मचारी पर्यो, त्यो भएर तपाईँको त्यो के अरे सूचीकृत गर्न सकेन। कार्यक्रम अन्तर्गत 753 स्थानीय तहमा रोजगार संयोजक, प्राविधिक सहायक र रोजगार सहायक गरी 2259 जना प्रत्यक्ष संलग्न छन्। कार्यक्रम सुरु भएको 2075-76 देखि हालसम्म 7,11,896 जनालाई न्यूनतम रोजगारी दिएको तथ्याङ्क छ। तर वितरणमुखी भएको र उत्पादनशील तथा दिगो रोजगारी सिर्जना गर्न नसकेको महसुस गरी सरकारले नै यो कार्यक्रमको ढाँचा परिवर्तन गर्न लागेको छ। अब हामी न्यूनतम रोजगारीबाट सबैको लागि, बेरोजगारको लागि रोजगारी होइन, यसलाई चाहिँ अङ्ग्रेजीमा भन्दा मिनिमम इम्प्लोइमेन्टबाट लेबर मार्केट इन्टरभेन्सन मोडल भनेको, मान्छेहरूलाई सिप विकास गरेर लेबर मार्केटमा ल्याउने, मार्केटले लेबरको डिमान्ड एन्ड सप्लाई गर्छ, त्यो हिसाबले यो कार्यक्रममा लैजाने हिसाबले हाम्रो चाहिँ सोच छ, त्यही अनुसार चाहिँ हामीले चाहिँ काम गरिरहेछौँ। सरकारले कार्यक्रमको पहिलो वर्ष 2075-76मा 3 अर्ब 10 करोड रुपियाँ बजेट छुट्याएकोमा हालसम्म 24 अर्ब 77 करोड खर्च गरिसकेको छ। यस वर्ष पनि 5 अर्ब 94 करोड छुट्याएको छ। तर दिगो रोजगारी सिर्जना गर्ने खालको नहुँदा अहिले पनि दैनिक 2000 भन्दा बढी नागरिक रोजगारीको खोजीमा विदेशी निकलेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू हरिशन बाग, अमरकान्त ठाकुर, विकास आर्य र विप्लव भट्टराई तथा क्यामेरामा विकास जोशीका साथ प्रकाश बम, काठमाडौँ।